सिप भएका तर लगानीका लागि ठुलो पुँजी नभएकाहरूलाई स्वदेशमै आत्मनिर्भर बनाउने एउटा उद्यम। 4वटा स्वेटर मेसिन र 7वटा सिलाइ मेसिनबाट सुरु भएको कपडा उत्पादन गर्ने उद्योग। जब ब्याचलर पढिसकेपछि त्यसपछि हाम्रो कन्स्ट्रक्सनको पनि काम हुने हुँदाखेरि म केही वर्ष त्यहाँ हिँडेँ। अनि त्यसपछि टाइल मार्बलको गरम भनेर टाइल मार्बल गरियो। अब त्यसमा चाहिँ हल्का चित्त नबुझ्दाखेरि चाहिँ अहिले गार्मेन्टमा आएर काम गरिरहेको छु। सिजन अनुसारका कपडा उत्पादन गर्न प्रयत्नशील मेहनती जनशक्ति। 12 लाख लगानीबाट सुरु भएको व्यवसाय डुब्नै लागेको स्थितिमा कसरी सम्हालिनुभयो उद्यमी पुष्पराज सापकोटा। टाइल मार्बलको व्यवसाय छोडेर गरेको गार्मेन्ट उद्योग किन पुगेको थियो डुब्ने अवस्थामा अनि कसरी आइपुग्यो यो अवस्थामा। वार्षिक 5 करोडको कारोबार, 42 जनालाई प्रत्यक्ष रोजगारी अनि स्थापना भएको 4 वर्षमा विस्तार भएको बजार र यसको माग। कसरी गर्न सकिन्छ व्यवसायको सुरुवात, गार्मेन्ट उद्योगका चुनौती, यसबाट नाफा लिने तरिका लगायत उद्यमीका व्यावसायिक उतार चढाव, सङ्घर्ष अनि अनुभव आजको कार्यक्रममा। पटक पटक दोहोर्याउँदैमा कुनै पनि झुट सत्य बन्दैन र कसैले देखेको छैन भन्दैमा कुनै पनि सत्य झुट हुँदैन। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम यो हो कार्यक्रम उद्यम। स्वागत छ। दर्शकवृन्द, समाजमा थुप्रै समस्या र पीडा भोगेका व्यक्तिहरूलाई एकजुट गरेर या भनौँ स्वदेशमै स्वरोजगार बन्न चाहने युवाहरूलाई एक ठाउँमा ल्याएर सिप र रोजगार प्रदान गर्नुभएका युवा उद्यमी पुष्पराज सापकोटाको उद्यम सङ्घर्ष छायाङ्कनका लागि आज हामी कोहलपुर 11 मा आइपुगेका छौँ। दर्शकवृन्द, एउटा युवाले समाजमा केही गर्ने वा व्यावसायिक रूपमा आफ्नो करियर अर्थात् जीवनवृत्ति सफल बनाउने सपना देखेको हुन्छ। पढाइको निरन्तरतासँगै आत्मनिर्भर बन्ने अपेक्षा बोकेका हुन्छौँ हामी। जति जति उमेर बढ्दै जान्छ उति उति जिम्मेवारी थपिँदै जान्छ अनि समयसँगै सङ्घर्षशील यात्रा अघि बढ्छ। 30 वर्षीय उद्यमी पुष्पराज सापकोटा पारिवारिक दायित्वसँगै सामाजिक अभिभारा पुरा गर्ने उद्देश्यले 4 वर्ष अघिदेखि बाँकेको कोहलपुर एनटिभी रोडमा गार्मेन्ट उद्योग सञ्चालन गर्दै आउनु भएको छ। सामाजिक दायित्व यस अर्थमा कि कमजोर आर्थिक अवस्थाले पिरोलिनु भइरहेका दिदी बहिनी दाजुभाइलाई रोजगारीको अवसर सिर्जना गर्नुभएको छ। मेसिनमा बसेर दिनरात मेहनत गर्ने उहाँहरूको अनुहारमा झल्किएको खुसीले उहाँहरूको परिवारको अनुहार भने उज्यालो बनेको छ। घर उज्यालो बनेको छ। उहाँहरूलाई समाजले गर्ने व्यवहार र हेर्ने नजर फेरिएको छ। उद्यमी पुष्पराज सापकोटाको व्यवसायमा आउने सपना, चाहना, सोचले उद्योगमा सिप प्रयोग गरिरहनुभएका उहाँहरूलाई पनि अर्थोपार्जनको बाटो खुलेको छ। पहिला चाहिँ अब व्यवसाय गर्नुभन्दा अगाडि त पहिला पढाइमा नै गयो। अब पढाइमै गयो होइन। अब ब्याचलरसम्म पढियो। अनि त्यसपछि चाहिँ अब केही गर्नुपर्छ। पहिलेदेखि अब खासै मलाई चाहिँ अब जागिर चाहिँ नगरिहालौँ भन्ने चाहिँ मनमा लाग्थ्यो। अनि पहिलेदेखि सायद हाम्रो घरबाट पनि व्यवसायबाटै निक्लेर होला, सायद मलाई पनि व्यवसायमै नै एकदम इन्ट्रेस्ट थियो के। कुनै पनि मानिस असाधारण हुँदैनन्, तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्। दर्शकवृन्द, S&B गार्मेन्ट उद्योगका सञ्चालक पुष्पराज सापकोटाले 2073 सालबाट यो उद्योगमा आउनु अघि टाइल मार्बलको व्यवसायमा हात हाल्नु भएको थियो। बुवा आफू पनि व्यवसाय क्षेत्रमा भएकोले परिवारको सोच चाहनाका बावजुद परिस्थिति त्यसै अनुसार सिर्जना हुँदै गएको थियो। हाम्रो कन्स्ट्रक्सनको पनि काम हुने हुँदाखेरि म केही वर्ष त्यहाँ हिँडेँ। अनि त्यसपछि टाइल मार्बलको गरम भनेर टाइल मार्बल गरियो। अब त्यसमा चाहिँ हल्का चित्त नबुझ्दाखेरि चाहिँ अहिले गार्मेन्टमा आएर काम गरिरहेको छु। यो गार्मेन्ट गर्नुभन्दा पहिला मैले टाइल मार्बलको काम गर्थेँ।
अब टाइल मार्बल चाहिँ सम्पूर्ण सामानहरू चाहिँ इन्डियाबाट नै आउँछ। भनेपछि त्यो आउँदाखेरि त्यो व्यवसाय चाहिँ मैले त्यही 4-5 वर्ष जति गरेँ। अनि चाहिँ पहिला उतातिर यो घर तयार नहुन्जेल चाहिँ हजुरको बाहिर भाडामा गएर गर्थेँ। अनि पछि चाहिँ यहाँ घरमा गरेँ। अनि घरमा गर्दाखेरि हजुरको त्यो काम गर्दाखेरि ठाउँ ठुलो चाहिने भयो। अनि चाहिँ मेरो घर चाहिँ सानो भयो, मतलब जो स्पेस सानो भयो। अनि पछि एक त मेन रोड नपऱ्यो हुनाले त्यसको अलि वेट बढी हुने। अनि त्यसमाथि पनि अब तपाईँको विभिन्न झन्झटहरू, कहिले के नपुग्ने कहिले के नपुग्ने, नजिकै नपाइने। अनि पछि तपाईँको टाढाबाट ल्याउनु पर्ने। अनि चाहिँ एक त ठाउँको स्पेसले गर्दाखेरि सानो भयो। त्यो हुनाले त्यो काम छोडेर चाहिँ म यो गार्मेन्टतिर लागेँ। अनि एक त मलाई पहिलेदेखि नै हजुरको प्रोडक्सनतिर जाने एकदमै मन हो। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ त्यो चाहिँ चट्ट छोडेर अहिले चाहिँ लगभग 3-4 वर्ष भयो यो गार्मेन्ट फिल्डतिरै म आबद्ध छु सर। सोचे अनुसार स्रोत व्यवस्थापनमा कठिनाई र नाफा भन्दा पनि जोखिम बढी देखिएपछि मार्बलको व्यवसायको विकल्प खोज्न थाल्दै हुनुहुन्थ्यो उहाँ। भनिन्छ नि दर्शकवृन्द, यदि सपना पूरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। उद्यमी सापकोटालाई गार्मेन्ट व्यवसायमा आउन परिवारले नै निकै ठुलो साथ दिएको छ। बुवाको सल्लाहले उहाँलाई थप मद्दत मिल्यो। तर नयाँ क्षेत्रको बारेमा ज्ञान थिएन, मात्र निर्णय भएको थियो। लगानी डुब्ने जोखिमका बीच यात्रा अघि बढ्यो। गार्मेन्टमा पहिला मैले नदेखेको पनि थिइनँ। अनि त्यसपछि केही नदेखेको हुँदाखेरि बुवाले चाहिँ एकचोटिलाई यस्तो यस्तो गरौँ न त भनेर मलाई सल्लाह गर्नुभयो र मैले पनि हुन्छ ठिकै छ, अब यो अरूको चिज ल्याएर बेच्नुभन्दा आफै केही उत्पादन गर्दाखेरि केही आनन्द पनि होला, केही मान्छेले रोजगारहरू पनि पाउलान् भनेर। अनि त्यसपछि सल्लाह भएपछि अनि त्यसपछि त्यहाँबाट स्वेटरको काम गरियो। त्यसपछि गएर फेरि पछि अनि चाहिँ गार्मेन्टतिर हात हालियो। न अनुभव थियो न धेरै जानकारी, मात्र चाहना थियो आफ्नै उत्पादन बेच्ने। उद्देश्य थियो अरूलाई पनि रोजगार दिने। थुप्रै चुनौती आए, समस्याले निराश बनायो कैयौँ पटक। एकदमै गाह्रो पर्छ। तपाईँको 2 वर्षसम्म त मैले के फाइदा भन्ने कुरा अनुभव पनि गर्न पाइनँ। सुरुमा आफूलाई कटिङ गर्न आउँदैन, कटिङ गर्ने मान्छे कहाँ छन् त्यो थाहा छैन, मेसिन कहाँ पाइन्छ त्यो थाहा छैन, कपडा कसले सस्तो दिन्छ त्यो थाहा थिएन। अनि लगायतका अब पहिला सुरु नजान्दाखेरि सावरले पनि पत्याउने कुरा भएन, उहाँहरूले पनि महँगो रेट लाएर गर्नुभयो। अनि त्यसपछि गएर अब यी कारिगरहरू कहाँ पाइन्छन् त्यो सम्बन्धी कुनै ज्ञान थिएन। अनि त्यो ज्ञान नहुँदाखेरि चाहिँ अब जस्तो मान्छे आएर म हुँ भनेर आएर गरिदिने, बिगारिदिने, छोडिदिने। अनि सुरुमा त्यस्तै नै भयो सर। जब आफूलाई जबसम्म त्यो चिजको नलेज भएन त्यो हुँदासम्म चाहिँ एकदमै लस बिहोरेर म बन्द गर्ने स्थितिसम्म पनि पुगिसकेको थिएँ सर। अब यस्तो तालले त हुन्न यो, अब यो के गर्ने त। अब यो म एकदम गाह्रोमा परिसकेको थिएँ। पैसा जति ल्याएको छु सबै सिद्धिएको छ, कोही बजारमा उधारो गएको छ, कोही बिग्रेर गएको छ, कोही आफूले नजानेर बिगारेर बनाइएको छ। पहिला हामीलाई दिने पार्टीहरू चिन्दैनथ्यौँ। नचिन्दाखेरि अब हामीले जसलाई चिन्छौँ अब तिनीहरूले अब सायद हामीलाई नपत्याएको होला, अथवा भनौँ न जो सुरुमा दिने पार्टीहरूले हामीलाई रेट बढी लगाउने, सानो पार्टी हो ऊ हो नयाँ पार्टी हो भनेर त्यो किसिमको रेट बढी लगाउने एउटा त्यो भयो। एउटा हामी महँगो त्यसैमा पऱ्यौँ। अनि त्यसपछि आएर कारिगरहरू आउने भयो। कारिगरहरू म जान्ने छु भनेर आउँछन्। अब हामीलाई त केही थाहा छैन त्यो बारेमा। अनि आएर काट्ने भयो, बिगारिदिने भयो, जाने भयो, अनि गर्ने भयो। अब पैसा लाने भयो, जाने भयो। अब यहाँ त्यस्तै नै चलिरहेको थियो सर। अनि पछि अब कारिगरहरू पनि जो जान्ने कारिगर छन् तिनीहरू गइहाल्ने, अनि पैसा नभए फेरि आउने, त्यस्तोसम्म गरेछ। अनि त्यसपछि त्यसमा चाहिँ सुरुमा गाह्रो हुँदै गयो। त्यसपछि समयले पाठ सिकाउँदै गयो, अनुभव बढ्दै गयो, हिम्मत बढ्दै आयो। स्वेटर उत्पादनबाट सुरु भएको काम फेन्सी सामग्री उत्पादनमा जोडियो। टी सर्ट, स्वेटर, हाइनेक, स्कुल ड्रेस, लेडिज टप्स, प्लाजो, जेन्ट्स हाफ प्यान्ट, ट्राउजर लगायतका अन्य विभिन्न डिजाइनका सामग्री उत्पादन भइरहेका छन् हाल। कठिन र चुनौतीपूर्ण समयमा विचलित नभएका कारण आज यो स्थानमा व्यवसाय पुगेको छ। धैर्यता गर्न सकेका कारण त्यो कठिन समय पार भएको छ। पार्टीहरू पनि चिन्दै जाँदाखेरि राम्रो मालहरू पाइयो, राम्रो रेटमा मालहरू पाइयो। अनि त्यसपछि कारिगरहरू पनि मैले यहाँ आफै उत्पादन गर्न लागेँ। आफै उत्पादन गरेपछि आफ्नो हातमा हुने भयो उनीहरू।
अनि चाहिँ आफ्नो सबै कारिगर यहीँका भएपछि यहीँ नजिकैका भएपछि यसलाई आएर गरिदियो भनेपछि उनीहरू पनि रोजगारी हुने भए अनि हाम्रो यहाँ आएर पनि गरिदिने भए अनि त्यस्तो भएपछि अनि चाहिँ मैले अहिले सबैलाई चाहिँ धेरै जसोलाई आफै सिकाएर यहीँ गराएर अनि पछि त्यो तरिकाले भनौँ न अहिले सुचारू हुँदै गयो। 4वटा स्वेटर बुन्ने फ्ल्याट मेसिनको सङ्ख्या बढेर 8वटा पुगेको छ। 7वटा सिलाइ मेसिनको सङ्ख्या बढेर 40वटा पुगेको छ। उद्योगमा 10 जना पुरुष र बाँकी महिला गरी 42 जना मेसिनसँग सिप निखारिरहेका छन्। वैशाखदेखि असोज कार्तिकसम्म चल्ने जाडोको कपडा उत्पादन सिजन सकिएको छ भने अब उद्योगले गर्मी महिनामा लगाउने कपडा उत्पादन सुरु गरेको छ। आफ्नो स्टाफलाई दिन पुगेको छ। कसैले तैँले यति खाइस् र यति गरिस् भनेर भन्ने अवस्था छैन। सबैको राम्रोसित मेन्टेन भइरहेछ। साउलाई दिन पुगेको छ, ब्याज हाल्न पुगेको छ, कर्मचारीलाई दिन पुगेको छ, आफूले खर्च गर्न पुगेको छ। यतिमा आनन्दित छु सर। आफ्नै देशमा आफ्नै पौरखले आत्मनिर्भर बन्न आफू स्वयं प्रेरित पुष्पराजलाई पढाइसकेपछि विदेश जाने सोच नआएको पनि होइन। पढ्दाखेरि के थियो भन्दाखेरि अब जागिर नखाए पनि विदेशतिर जाने चाहिँ एकचोटि सोच आएको थियो। अनि पछि त्यो किसिमले तयारी बनाउने पुरा पढाइले तयारी गरेन, मानसिक तयारी चाहिँ अब बिबिए पास गरिसकेपछि चाहिँ जानुपर्छ भन्ने चाहिँ एकचोटि मनमा चाहिँ थियो। अनि त्यसपछि चाहिँ जब त्यहाँबाट पढाइ सिद्धिएपछि अनि पछि आएर घरमा आएपछि अनि फेरि पछि मनसाय चाहिँ चेन्ज भएर होइन म व्यवसाय गर्ने हो भन्ने सोचले व्यवसायतिर नै लागेँ म। तर अहिले उहाँको गार्मेन्ट उद्योगमा विदेश गएर फर्किएकाहरू पनि काम गर्नुहुन्छ। कोठा भाडामा बसेर बालबच्चाको लालन पालनमा गर्दै परिवारको आर्थिक अवस्था सुधार गर्न आत्मनिर्भर बन्ने सोचका महिलाहरू पनि कार्यरत हुनुहुन्छ। मैले अहिले सिक्न लागेको भनेको 1 वर्ष भयो समथिङ। अहिले सिकेको बाहेक काम सुरु भएको 1 वर्ष भयो। मैले सिकेको 3 महिना सिकेको हो। मैले यही नै सिकेको हुँ अहिले। जे होस् अब ठिकै छ भनौँ। अहिलेसम्म मलाई सन्तोषजनक नै छ। काम भइरहेछ। अब घर परिवारमा अब जस्तो आफूले काम गरे जस्तो त अब हुँदैन जसरी भए पनि होइन। अब आफूले कमाएको भनेको कमाएको नै हुन्छ। ठिकै छ। अब घर परिवारमा पनि अब मनङ्गे आम्दानी भन्ने हो भने अब समथिङ त्यही यो महिनामा कहिले 20 करोड पनि हुन्छ, कहिले 18-19 पनि हुन्छ। अब आफूले पिसको आधारबाट हामीले काम गर्नुपर्ने, माछिको होइन। पिसको आधारबाट आफू जति गर्न सक्यो उति नै हो। अब कोही एकदम निम्न वर्गको पनि हुनुहुन्छ। अब उहाँहरू चाहिँ निम्न वर्गको पनि हुनुहुन्छ, कोही ठिक्कको पनि हुनुहुन्छ होइन। अब प्रायः अब यो सिपको मान्छेहरू अब सिप सिक्ने मान्छेहरू त्यति साह्रो धनी हुनुहुन्न। उहाँहरू किन धनी भए त गर्दै गर्नुहुन्न। उहाँहरूलाई आफूलाई ट्याक्क कोही कस्तो हुन्छ आफ्नो ट्याक्क जीविकोपार्जन पुगाउने किसिमले गर्नुहुन्छ। मेसिन खरिद तथा कच्चा पदार्थ व्यवस्थापनमा लागेको झन्डै 12 लाख लगानीबाट सुरु भएको गार्मेन्ट उद्योग स्थापना भएको 4 वर्षमा वार्षिक 5 करोडको कारोबार गर्न सफल भएको छ। सबै खर्च कटाएर बचेको सबै रकम लगानीका रूपमा प्रयोग भइरहेको छ। उत्पादन सामग्रीको विविधता र उद्योगको क्षमता विस्तारको काम अझै जारी नै छ। अब त्यसमा चाहिँ र मेटेरियलहरू चाहिँ पछि थप्दै क्रममा थप्दै अब पुरानो लगानी पनि उठाएर त्यसलाई त्यसैमा थप्दै र अहिलेसम्म पनि थपि नै रहेको छु। सुरुमा ठुला व्यापारीहरूले आफ्नो व्यावसायिक उत्पादनमा विश्वास नमानेको तितो अनुभव गर्नुभएका उद्यमी सापकोटालाई हाल भएको बजार विस्तारले आफ्नो छुट्टै पहिचान स्थापना हुन थालेको बुझाइ छ। बजार हजुरको बेसिकली अब यहाँ कोलपुर हुँदाखेरि कोलपुरमै जान्छ। त्यसपछि हजुरको नजिकै नेपालगञ्ज छ, नेपालगञ्ज जान्छ, सुर्खेत जान्छ। अब पहाडतिरका इलाकाहरूका पनि मान्छेहरू कहिलेकाहीँ आउनुहुन्छ, उहाँहरूले पनि लहर जानुहुन्छ। अनि हजुरको कैलालीतिर जान्छ। अब बजारमा हेरेर बजारमा कस्टमर कस्तो किसिमको चाहना छ त, हाम्रो यो बन्ने चिजबाट सस्तो चिजबाट कस्तो किसिमको चाहना गर्नुहुन्छ, यो चिजबाट कस्तोसम्मको डिजाइन बनाउन सकिन्छ र यहाँ कति मजाले बेच्न सकिन्छ कि सकिन्न भन्ने कुराहरूलाई मध्यनजर गरिन्छ सर। किनकि बजार नहेरिकन त हामीले बनाउँदैनौँ सर।
उहाँलाई लाग्दछ व्यवसायमा निरन्तर चुनौती सामना गरिरहनु पर्ने भएकोले जोखिम वहन गर्ने आत्मबल बढाउन आवश्यक छ। उत्पादन गर्ने कुरामा सर गाह्रो त भइ नै हाल्छ। सधैँ अब काम भन्ने कुरा अब सधैँ मेरो चल्ला नचल्लाको उनीहरूलाई काम दिनै पर्यो, कर्मचारीहरूलाई काम दिनै पर्यो। काम नदिए छोडेर गइदिन्छ राम्रो कर्मचारीहरूले हैन। अनि त्यस्ता त भइ नै रहन्छ सर। कहिले कपडा पाइँदैन, कहिले आफूले खोजेको चिज पाइँदैन। अझ हामी यो कोलपुरा यति सानो ठाउँमा बस्छौँ, एउटा खोजेको धागो पाउँदैनौँ हामीले। भनौँ न एउटा सानो चिजहरू पनि हामीलाई अलि पाउन गाह्रै पर्छ सर। अब काठमाडौँको तुलनामा यहाँ चाहिँ यो उद्योगहरू गर्न अलि गाह्रो थ्रेट छ सर। मेरो थप्ने प्लान छ सर। मेरो अब यति नै पुगाउँछु भनेर नभनौँ, किटानी म गर्दिनँ। म प्रत्येक वर्ष बढ्दै नै गइरहेको छु। मैले मेरो मुनाफाबाट, मैले आफूले लिएको ऋणबाट मैले सबै चिज यसलाई नै बढाइराखेको छु। तपाईँको 7-8 जना कर्मचारीबाट आज 42-43 जना छन् 3-4 वर्षको पिरियडमा भनेपछि म यसलाई नै बढाउने सर। मैले यसैमा अब फ्युचर देखिरहेको छु। किनकि अब मलाई पहिला नलेज थिएन। अब मैले 3-4 वर्ष यत्रो खर्च गरिसकेँ, मैले आफ्नो समय खर्च गरिसकेँ, पैसा खर्च गरिसकेँ। यो पनि मेरो लागि एउटा पढाइ नै हो। अब यही पढाइलाई नै मैले अगाडि लगेर जान्छु सर। अब मैले यसैमा नै मेरो भविष्य खोज्छु। अब त्यहाँभन्दा त अब अरू मैले त्यति खासै अरू के जान्दा पनि जान्दिनँ। अब यसलाई यत्रो समय खर्चिसकेपछि अब यसैमा नै लाग्ने मेरो। सुरुमा चाहिँ केही कुराको पनि जस्तै मैले केही चिज गर्न चाहेँ भनेपछि चाहिँ त्यसको ज्ञान लिन एकदमै जरुरी छ सर। त्यसको केस स्टडी गर्नु नै पर्छ। त्यो गरेपछि मान्छेलाई पछि त्यो काममा पस्दाखेरि चाहिँ, त्यो काममा छिर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलि सहज हुन्छ। किनकि मार्केट स्टडी गरेको मान्छेलाई काम गर्न एकदमै सहज हुन्छ। त्यो हुनाले मैले अबको युवाहरूलाई मैले के भन्छु भन्दाखेरि कुनै पनि काम गर्न चाहनुहुन्छ भनेपछि सुरुमा त्यो बारेमा जति सक्नुहुन्छ त्यति ज्ञान लिनुहोस्। दर्शकवृन्द, अब भने लागौँ उद्योगमा उत्पादन सामग्रीका बारेमा जानकारी लिन। आउनुहोस्, अब हजुरहरूलाई म हाम्रो उद्योगमा बन्ने उत्पादनहरू, त्यहाँबाट निक्लिने प्रोडक्टहरू हजुरलाई देखाउँछु। यहाँ चाहिँ तपाईँले मलाई यो फर्स्टमा भनौँ न उद्योगभित्र यहाँ उत्पादन हुने चिजहरूमा सबभन्दा पहिले चाहिँ हुँदै गरेको काम देखाउँदै हुनुहुन्छ। यो खास के काम छ यहाँ? यसमा चाहिँ हजुरको पहिला लेयर लागिन्छ। यो रोल आएको हुन्छ, यो रोलबाट लेयर लगाएर यसबाट के पिस बन्ने भन्ने विषयमा त्यसको प्याटर्न बनाइन्छ। अनि त्यो प्याटर्नलाई सुरुमा नापेर अनि त्यसबाट अब प्याटर्न सुरुमा नापेपछि यसबाट वेस्टेज नजाओस् भन्नको लागि यसलाई पहिला सुरुमा प्याटर्नबाट यो सुरुमा एउटा पिस लगाएर त्यसको प्याटर्न बनाइन्छ। अनि त्यसमा मार्करले कोरिन्छ। अनि त्यसको सबै लेआउट निक्लिसकेपछि अनि यस्ता रोलहरू 10-12वटा लगाएर तपाईँको हजारौँ पिस यहाँबाट निकालिन्छ। भनेपछि जुन डिजाइनमा तपाईँहरू काम गर्दै हुनुहुन्छ त्यो डिजाइनको सबभन्दा पहिलो चरणको काम हुन्छ यसमा? हजुर। त्यसमा चाहिँ पहिला सुरुमा प्याटर्न बनाएर गरेपछि पछि वेस्टेज नजाने चान्सेस बढी हुन्छ क्या। हजुरको सुरुमै गराएपछि पछि त्यही किसिमले एउटै नाचको लाग्ने भयो। अनि पछि एउटै पिस त्यसमा त धेरै पिस निकाल्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले सुरुमा प्याटर्न लगाएर अनि त्यसपछि बल्ल लेयर लगाउन सुरु गर्छौँ हामीले। त्यसको यो प्याटर्न बनाउने कुराहरूमा या तपाईँको डिजाइनको कुरा गराउँदाखेरि चाहिँ कस्तो कुरामा बढी चाहिँ फोकस गर्नुहुन्छ, या तपाईँको जनशक्तिको हिसाबले भन्नुपर्दाखेरि के छ? अब हाम्रो जनशक्तिले यहाँ हाम्रोमा सिप भएका कारिगरहरूले गर्न सक्ने र यहाँ जो बजारमा जो बढी चल्छ त्यही चिजलाई नै बढी हामीले प्रायोरिटी गर्छौँ। हामीले फोकस बढी त्यही चिजलाई गर्छौँ। जो चिज यहाँ बढी अहिले मार्केटमा जो चलिरहेछ, जो सस्तो छ, सुलभ छ, जो हामीले यहाँ मजासित यहीँका मान्छेहरूलाई भनौँ न यहीँका पसलहरूलाई बाहिरी रेटमा यहीँ दिन सक्ने तरिकाले चिजहरू उत्पादन गरेर हामीले यहाँ वितरण गर्छौँ। चलेको चिजहरूमा बढी फोकस गर्नुहुन्छ तपाईँहरूले। जस्तो यो उत्पादन गर्दै गर्दाखेरि बजारमा कस्तो चिजहरू चलिरहेको छ भन्ने कुरामा अध्ययन गर्नुहुन्छ, या डिजाइन बनाउने कुरामा केही त्यसको विषयमा सोधखोज गर्ने या अध्ययन गर्ने कुराहरू हुन्छ कि मोटामोटी यसरी जाउँ भन्ने हुन्छ? त्यो अध्ययन गर्नुपर्छ सर। त्यो किनकि त्यो अध्ययन नभयो भने जताभावी बनाइयो भने भोलि त्यो चिज चलेन भने घाटा त आफैलाई हो। अनि त्यसका लागि हामीले सुरुमा अध्ययन गरेर मान्छेलाई सस्तोमा कसरी राम्रो चिज दिने भन्ने विषयमा बजारमा हेरेर अथवा मान्छेको चाहना अनुसार बुझेर त्यो किसिमको पिसहरू बनाइन्छ सर। अहिले सर यो लेडिजको यो टप्स टी सर्ट हो यो हैन। अब गर्मी महिनाको लागि हो। यो गर्मी महिनामा यो अलि राम्रो कपडामा पर्दछ। यो गर्मी महिनाको लागि लेडिजको लागि टी सर्ट हो सर। यो अलिक तपाईँले लेडिज आइटमलाई अलिक बढी जोड दिनुभयो हो? अलि बढी लेडिज आइटमलाई सर। अब लेडिज आइटममा लेडिजहरूले बढी कपडा लगाउने हुँदाखेरि, अलि बढी डिजाइन हुँदाखेरि लेडिज आइटमहरू बढी बनाउँछन् सर। जस्तो यो तपाईँले यो बनाइराख्नु भएको छ, उहाँहरूले काम गर्ने जति पनि यहाँ हुनुहुन्छ नि कस्तो खालको प्रकृति या भनौँ न घरमा चाहिँ आर्थिक अवस्था कस्तो खालको व्यक्तिहरू बढी हुनुहुन्छ? अब सर काममा धेरै जस्तो त अब निम्न वर्गकै हुनुहुन्छ उहाँहरू। अब उहाँहरू चाहिँ अब कोही टाढाबाट यहाँ कमाउनेको लागि भनेर आउनुभएको छ हैन। यहीँ भाडामा बसेर रेन्टमा बसेर
अनि चाहिँ आफूले यहीँ कमाएर घरमा पैसा पठाउनुहुन्छ। बढी जस्तो लेडिज हुनुहुन्छ, कोही यहीँ आएर सिकेर हुनुभयो, सिकेर यहीँ अहिले काम गरिराख्नु भएको छ होइन। अनि जस अहिले यहाँ काम गरेदेखिबाट चाहिँ उहाँहरूको आर्थिक स्थिति ठिक छ अहिले। यसरी जुन किसिमको रोजगारी तपाईँले सिर्जना गर्नुभएको छ, आफूलाई चाहिँ यो कामहरू देखिरहँदाखेरि उहाँहरूले गरेको काममा कतिको सन्तुष्ट हुनुहुन्छ, के छ? एकदमै सर, यो उद्योगमा के हुँदो रहेछ सर, आफूले मात्र नभएर यहाँ धेरै मान्छेहरूको हात हुन्छ सर त्यसमा काम गर्नको लागि होइन। म एक्लैले मात्र गरेर त केही पनि हुँदैन। अब यहाँ काम गर्ने मान्छेहरूले पिस बनाएर दिएपछि, राम्रो बनाएर दिएपछि नै मैले बेच्ने हो। अनि पछि एक त म पसलमै बढी बस्छु, अनि आएर यसो आएर उद्योगमा आएर हेर्दाखेरि मलाई एकदम आत्मसन्तुष्टि मिल्छ सर। सबैले काम गरेको देख्दा र आफू पनि त्यसमा सामेल हुन पाउँदा एकदम आनन्द लाग्छ सर। यो यहाँ बनाएको चिजहरूमा उहाँहरूले पाउने ज्यालादारीको कुरा गर्दाखेरि कसरी व्यवस्था गर्नुभएको छ? ज्याला सर यस्तो छ, पिस रेटको हिसाबले छ। अब कोही पिस अलिक गाह्रो हुन्छ त्यसको बढी ज्याला छ, कोही पिस अब एकदम अलिक फास्ट बन्छ त्यसको कम ज्याला छ। ज्याला चाहिँ काम अनुसारको हुन्छ सर, टाइमिङ अनुसारको हुन्छ। अब कुनै पिसमा बढी लागे त्यसको बढी ज्याला, कम भयो कम ज्याला, त्यही हो। भनेपछि त तपाईँको जति पनि यहाँ पैसा बुझ्नुहुन्छ पिसको हिसाबले बुझ्दाखेरि मोटामोटी महिनाको हिसाबले बुझ्दाखेरि कतिसम्म पर्न आउँछ, उहाँ कतिसम्म बुझ्नुहुन्छ? यहाँ सर तपाईँको अब सिजनको बेला अलि हाई हुन्छ सर, हजुरको 20,000 25,000 15,000देखि लिएर 30,000सम्म पनि कमाउनुहुन्छ। अब अलि कहिलेकाहीँ एकदम काम कम भएको बेला पनि उहाँहरूले जस न्यूनतम स्यालेरी बराबरको उहाँहरूले कमाउनुहुन्छ सर। कस्ता व्यक्तिहरू अझ बढी आउनु भएको छ, कसरी चाहिँ उहाँहरूलाई रोजगारीमा दिने व्यवस्था गर्नुभएको छ? अब सर हजुरलाई थाहा छँदैछ आजकल यस्तो बेरोजगारी छ हाम्रो देशमा। अब धेरै आउनुहुन्छ रोजगारीको लागि, प्रत्येक दिन 2-4जना आइराख्नुहुन्छ। अब सबैलाई मैले पनि दिन सक्ने क्षमता मैले पनि राख्दिनँ होइन। अनि मैले भएको भ्याएसम्म मान्छेको स्थिति हेरेर ठिक छ त उहाँले गर्न सक्नुहुन्छ र उहाँलाई पनि मेरो तर्फबाट केही सपोर्ट हुन्छ भनेपछि उहाँहरूको आर्थिक स्थिति हेरेर उहाँहरूलाई मैले काममा राख्ने गरेको छु सर। त्यस्तो व्यवस्था छ सर, हामीले सबैले यहाँ सिप सिकाएर नै राखेको हो सर। यहाँ धेरै जस्तो जति पनि काम गरिराख्नु भएको छ उहाँहरू यहीँ नै सिप सिकेर अनि यहीँ नै जब खाइराख्नु भएको छ सर। अब यहाँ अब नेपालमा त्यही त हो नि, कारिगरहरूको अलि समस्या पर्ने कारणले गर्दाखेरि अब मैले यदि यहीँका मान्छेहरूलाई लिएर यहीँ सिकायो भने भोलि मलाई पनि सजिलो भयो र उहाँहरूलाई पनि घर नजिक काम भयो होइन। यहाँ स्वदेशमै राम्रो कारिगर पाइयो भने हामीले विदेशमा किन गर्ने र हाम्रो इन्डियातिर बढी कारिगर हुन्छ, नेपालमा अलिक कारिगर हुँदैन। अनि त्यसको लागि हामीले चाहिँ सिप सिक्न आउने मान्छेहरूको लागि निःशुल्क यहाँ हाम्रो क्षमताले भ्याएसम्म निःशुल्क सिप सिकाएर र आफ्नै त्यहाँ स्वरोजगारको लागि आफ्नै काममा राख्ने गर्छौँ सर। उद्योगको लागि भनौँ या गार्मेन्टको लागि चाहिने कच्चा पदार्थहरू सबै बुट्टाहरू देखिन्छ या सबै चिजहरू जुन छ त्यो चाहिँ कहाँबाट आउँछ? यो कच्चा पदार्थको अवस्था के छ? कच्चा पदार्थ सर कोही आइटम नेपालमै पनि बन्छ अनि कोही आइटम फेन्सी आइटमहरू हजुरको चाइनाबाट इम्पोर्टरहरूले ल्याउँछन् अनि उहाँबाट चाहिँ हामीहरूले खरिद गरेर यहाँ ल्याएर काटेर बनाउँछौँ सर। भनेपछि यो कच्चा पदार्थको आइटम चाहिँ तपाईँको चाइनाबाट आउने हो? यो चाहिँ धेरै जस्तो चाइनाबाट सर, चाइनाबाट हजुरको यहाँ नेपाली इम्पोर्टरहरूले ल्याएपछि उहाँबाट चाहिँ हामीले खरिद गर्छौँ सर। कच्चा पदार्थ तपाईँको यहाँ आइसकेपछि बाँकी प्रोसेसहरू यसको डिजाइनहरू कुराहरू बाँकी प्रोसेस तपाईँहरूले गर्नु? बाँकी प्रोसेस सबै हाम्रो सर। त्यसलाई कस्तो बनाउने, त्यही कपडाबाट कति डिजाइन निकाल्ने, कति साइज निकाल्ने भन्ने कुरा सबै त्यो हाम्रो हातमा हुन्छ सर। त्यो अघि हामी थोरै कुरा पनि गर्दै थियौँ, यो बजारमा तपाईँले पठाउनु गर्दाखेरि भनौँ न होलसेलको यसको रेटको सरदर चाहिँ कतिमा दिनुहुन्छ, के छ त्यसको बजारमा? सरदर सर यस्तो छ, अब कुनै पनि पिस हेरेर त्यसको रेट मूल्याङ्कन गरिन्छ। त्यसमा कति खर्च लाग्यो, कति कपडा लाग्यो, कति त्यसमा मेहनत ज्याला लाग्यो, कति धागो लाग्यो, कति इलास्टिक लाग्यो, हरेक कुराहरू त्यसलाई जोडेर त्यसैमा हामीले सर त्यही 5-10% खाएर हामीले बेच्ने हो सर। तपाईँहरूको यहाँ खरिदका लागि व्यापारीहरू आफै आउनुहुन्छ या बाहिर पठाउने चाहिँ तरिका के छ? सुरुमा त सर अब व्यापार अब सुरुमा गार्मेन्ट खोल्दाखेरि त्यस्तो साह्रो चलेको पनि थिएन। त्यति बेला चाहिँ गाडीमा हालेर प्रत्येक दोकानहरूमा पनि गएर स्याम्पल देखाउँदै कोही 2-4 पिस बेच्दै आफ्नो प्रचार प्रसार गर्दै पनि हिँड्यो। अनि अहिले चाहिँ रिसेन्टली चाहिँ अब सबैले धेरै जसोले थाहा पाइसकेको हुँदाखेरि अझ कति त थाहा पाउन बाँकी नै हुनुहुन्छ। जति थाहा पाएको मान्छेहरू चाहिँ अब यहाँ नजिक भ्याएसम्म चाहिँ यहीँ पसलमै आएर लिनुहुन्छ। अनि जो टाढाको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले डिजाइन पठाएर साइज यस्तो यस्तो छ भनेर उहाँहरूलाई लेखित गराएर अनि पछि उहाँहरूबाट अर्डर लिएर यहाँबाट चाहिँ गाडीमा हालिदिएर हामीले चाहिँ माल पठाइदिन्छौँ सर। धेरै युवाहरूले यस्ता किसिमका उद्योगहरू बनाउनु, यो बाहेक पनि अरूहरू हुन्छन्, यस्तो उद्योगहरू गर्न खोज्दाखेरि कामदारको अभाव या मजदुरको अभाव हुने या काम गर्दा गर्दै बिचैमा छोडेर गइदिने समस्याहरू भोग्नुहुन्छ, त्यो समस्या तपाईँकोमा कतिको छ? हाम्रोमा त्यो एकदमै छ सर। त्यो
अलि के छ भन्दाखेरि अब यहाँ सिप सिकेका त धेरै हुनुहुन्न यो लाइनमा यसमा एकदम प्रशस्त चाहिँ पाइनुहुन्न सिलाउने मान्छेहरू सिप सिकेको मान्छे प्रशस्तै हुनुहुन्न अनि एक त यहाँ कस्तो छ भने चाहिँ एकदम सिप भएको मान्छे प्रायः जस्तो बाहिर नै विदेशी नै चाहन्छ ऊ नेपालमा दुःख गर्नै चाहन्न अब विदेशीमा हजुरको 12 घन्टा 13 घन्टा काम गर्न उहाँहरू हाजिर हुनुहुन्छ र त्योभन्दा थोरै पैसा कम होला तर यहाँ 7-8 घन्टा काम गरेर आफ्नो परिवारलाई हेर्न उहाँहरू सहमत हुनुहुन्न नत्र होइन भनेपछि उहाँ सिप भएको मान्छेले आएर मजासित 7-8 घन्टा राम्रोसित काम गर्ने हो भने उहाँहरूको जीविका पारमा कहिले पनि समस्या पर्दैन सर। दर्शकवृन्द, उहाँ दिदीबहिनीहरू उद्योगमा उत्पादन भएका सामग्रीहरूलाई बजार पठाउनु अघि प्याकेजिङको काम गर्दै हुनुहुन्छ। काम गर्न थालेको त पहिलादेखि हो 2-3 वर्ष भयो। यहाँ कस्तो कस्तो कामहरू बढी सम्हाल्नुहुन्छ? यहाँ त्यही लेडिज आइटम हुन्छ अनि जेन्ट्स आइटमहरू पनि हुन्छ। सबै सिलाउने हो कि यसमा डिपार्टमेन्ट अनुसार आफ्नो आफ्नो भन्ने हुन्छ? होइन सबै सिलाउनु पर्छ। जसले जुन सिलाउनु जाने त्यही सिलाउनु पर्छ। भनेपछि जुन पिसको हिसाबले पैसा पाउने कुरा छ त्यो नै हो यहाँको होइन। र तपाईँ यहाँ काम गरिसकेपछि आफूमा आएको परिवर्तन या परिवारमा आएको आर्थिक अवस्थाको परिवर्तन या आफूले आफै स्वरोजगार भएर काम गर्दै गर्दाखेरि फेरिएको जीवनस्तर चाहिँ के छ? ठिकै छ, अहिले राम्रै छ। यो लाइनमा हिँड्दाखेरि राम्रो भइरहेको छ। बालबच्चालाई सुखी छन्, बालबच्चा होस् राम्रै छ। खाना लाउन पुगेको छ, यताउता सबै ठिक छ। तपाईँलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि छोडेर विदेशतिर जाउँ भन्ने लाग्थ्यो? म पनि पहिला विदेश गएर आएको। विदेशको काम र यहाँको काम हेर्दा विदेशको दुःख हेर्दा यही नै ठिक छ। यही राम्रो पैसा कमाइ हुन्छ। यहाँ पनि नराम्रो छैन। सिप जानेको मान्छे बाहिर जानु जरुरी छैन। विदेशमा गइयो, विदेशमा गएर दुःख धेरै हुने के घरको तनाव हुने, आफ्नो ठाउँको बालबच्चा छाडेर जानुपर्ने। यहाँ अब आफूले काम गर्दा साँझ बिहान परिवारसँग बालबच्चासँग बस्न पाइयो हैन, दुःख सुख बाँड्न सकियो। विदेशमा गएर धेरै दुःख हुन्छ। बरु यहीँ गर्दा यहीँ बरु 2 पैसा कम होस्, यहीँ नै राम्रो छ। अब भने हामी कार्यक्रमको निर्धारित समयको अन्तिममा आइपुगेका छौँ। आशा छ आजको कार्यक्रमले तपाईँलाई पनि प्रेरणा मिलेको छ। दर्शकवृन्द, एउटा भनाइ छ, हामी त्यही बन्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। नमस्कार।